We all have dreams and aims कि भविष्यमा म यस्तो बन्ने छु, यस्तो गर्ने छु and all that stuff. We never want to fail in anything. अतः हामी सक्सेसको पछाडि भाग्छौं। सफलता सबैको हात पर्दैन, तर जो सफल हुन्छन् उनीहरुमा केही खास हुन्छ। They make plans and strategies to give right direction to their life and to be successful. अच्छा Prasanna LAMA, a YouTuber with more than 8,50,000 subscribers, makes comedy videos on YouTube. Prasanna को च्यानलमा लगभग 1 वर्ष पहिलासम्म 1 लाख सब्स्क्राइबर्स पनि थिएनन्। He had around 40,000 subscribers at that time. But now, 1 वर्षको अन्तरालमा जम्मा 3 भिडियोहरू अपलोड गरेर प्रसन्न got more than 8 lakh subscribers. Like, think about it. He gained 8 lakh subscribers with what? Just 3 fucking videos. अरूको त यस्तो हुँदैन। त्यसोभए प्रसन्नमा यस्तो खास के छ? What is it that makes Prasanna special among all? How did he manage to succeed on YouTube? What are those strategies जसले प्रसन्नलाई युट्युबमा सक्सेसफुल बनायो? सो प्रसन्नको च्यानल यति छिटो ग्रो हुनु पछाडिको टिप्स, ट्रिक्स, रिजन्स र यसको पछाडि प्रसन्नको प्लान्स एवं स्ट्र्याटेजिजलाई डिटेलमा डिस्कस गरौँ। वेलकम टु द सेकेन्ड एपिसोड अफ च्यानल एनालिसिस अबाउट मासु लभर एके प्रसन्न लामा। MASU is the secret of my energy. See, I am not sure about it, but मैले सुने अनुसार प्रसन्न got his initial audience through TikTok. युट्युबमा कन्टेन्ट क्रिएट गर्ने प्राय क्रिएटरहरूको समस्या नै यही हुन्छ। युट्युबरहरू जो भर्खरै कन्टेन्ट बनाउन थालेका हुन्छन्, उनीहरूको च्यानलको प्रकृति र पोटेन्शियल अडियन्स फाइन्ड गर्न युट्युबलाई समय लाग्छ। त्यो भिडियो जुन उनीहरू बनाइरहेका छन् त्यो कुन एज ग्रुप, कुन कन्ट्री र कस्तो इन्ट्रेस्ट भएको मान्छेहरूलाई मन पर्छ भन्ने कुरा पहिचान गर्न युट्युब समय लिने गर्दछ। यही कारण सुरुमा युट्युब क्रिएटरहरू आफ्नो भिडियोमा भ्युज ल्याउन स्ट्रगल गरिरहेका हुन्छन्। बट प्रसन्नको केसमा इट वाज डिफरेन्ट। प्रसन्नको भिडियो हेर्ने र उसलाई मन पराउने केही अडियन्सहरू अलरेडी टिकटकमा थिए। टिकटकमा आफूसँग भएको अडियन्सहरूलाई प्रसन्नले युट्युबमा ट्रान्सफर गर्यो एन्ड ही गट हिज इनिशियल अडियन्स विदाउट एनी स्ट्रगल। युट्युबले ती अडियन्सहरूलाई स्टडी गर्न थाल्यो कि प्रसन्नको भ्युअरहरू अरू कसको भिडियो हेर्छन्। देन युट्युब फाउन्ड द्याट मोस्ट अफ हिज भ्युअर्स अल्सो वाच द भिडियोज अफ मिङ सेरप, कुशल पोखरेल, दीपिके भाइन्स एन्ड सो अन। यही कारण ती युट्युब च्यानलका भ्युअरहरू प्रसन्नको पोटेन्शियल अडियन्स हुन सक्ने आशंकाले युट्युबले प्रसन्नको भिडियोको इम्प्रेसन ती नयाँ अडियन्सहरूलाई पठाउन थाल्यो एन्ड प्रसन्नको ग्रोथ हेर्दा यो प्रमाणित हुन्छ द्याट दे लभड हिज भिडियोज। बट एउटा डाउट छ, यत्तिकै त कसैको ग्रोथ यति चाँडो हुँदैन। सो वाट वाज स्पेशल अबाउट हिज कन्टेन्ट? सो इफ यु आर जस्ट लाइक मी जो कथा, कहानी र उपन्याससँग ज्यादै अब्सेस छ, देन यु मे नो कि एउटा स्टोरीलाई इन्ट्रेस्टिङ र इन्गेजिङ बनाउन कुन कुन फ्याक्टरहरू आवश्यक पर्छन्। देयर आर अ लट अफ फ्याक्टर्स विच मेक योर स्टोरी ग्रेट, बट एउटा इम्पोर्टेन्ट फ्याक्टर छ कल्ड क्यारेक्टर डाइनामिक्स। कहानीको सेन्टरमा एउटा मुख्य पात्र हुन्छ जसको सेरोफेरोमा कहानी घुम्दछ। त्यसका साथै देयर आर अ लट अफ सहायक पात्र जो प्रमुख पात्रसँग कुनै न कुनै रूपमा जोडिएर कहानीमा आफ्नो योगदान दिन्छन्। प्रमुख पात्रको साथसाथै सहायक पात्रले पनि यदि पाठकको मस्तिष्कमा प्रभाव पार्न सके भने त्यो कहानी अरूभन्दा विशेष र पृथक भएर पाठकको मनमा रहन्छ। उदाहरणका लागि महाभारतको कथा यदि तपाईले पढ्नु, सुन्नु वा कतै हेर्नु भएको भए तपाईलाई याद छ कि महाभारतमा हरेक पात्रको आफ्नो छुट्टै एक डाइनामिक छ। यसको फाइदा भनेको कहानीलाई अघि बढाउनमा बस एउटा पात्रले मात्र योगदान गर्दैन। मल्टिपल क्यारेक्टरहरू एउटै कहानीमा स्ट्रङ तरिकाले प्रेजेन्ट गर्नाले कहानीमा स्वाद आउँछ एन्ड मोर पिपल क्यान कनेक्ट विथ द्याट स्टोरी। लाइक यु क्यान इमेजिन कहानी जसमा एउटा मात्र क्यारेक्टर हुन्छ त्यो स्टोरी ज्यादा इन्गेजिङ हुन्छ, वा त्यो कहानी बढी यादगार र राम्रो हुन्छ जसमा मल्टिपल र सिग्निफिकेन्ट क्यारेक्टरहरू हुन्छन्। यसको महत्त्व कहानीमा मात्र नभएर अरू भेरियस सेक्टरहरूमा पनि हुन्छ, जस्तै कि युट्युब कन्टेन्ट क्रिएसन। मिस्टर बिस्टको सक्सेसका धेरै उदाहरणहरू मध्ये यो पनि एक हो। जिमीको भिडियोमा देयर आर मल्टिपल क्यारेक्टर्स जसले भिडियोमा महत्त्वपूर्ण रोल प्ले गर्छन्। क्रिस, च्यान्डलर, कार्ल एन्ड अदर्स टु। Maybe you don't like Jimmy that much, but you watch his videos because सायद च्यान्डलर, क्रिस अथवा कार्ल मध्ये कुनै एक तपाईको फेभरेट हो। यी सबैको डिफ्रेन्ट पर्सनालिटी छ जसको कारण फरक मत र विचार भएका मानिसहरू यी मध्ये कुनै न कुनैसँग कनेक्सन फिल गर्न सक्छन्। यसबाट त्यो क्रिएटरको भिडियो लार्ज स्केलमा डिमान्डमा हुन्छ। जस्ट लाइक मिस्टर बिस्ट, प्रसन्न लामा हैज भेरियस क्यारेक्टर्स इन हिज भिडियोज।
प्रसन्नको भिडियोमा निश्चल, प्रवेश र प्रफुल्ल छन् who played significant role and they have their own individual personality to show. यदि कसैलाई प्रसन्न मन पर्दैन भने पनि निश्चल मन पर्न सक्छ वा प्रवेश वा प्रफुल्लको क्यारेक्टर मन पर्न सक्छ। डाइभर्सिफाइड क्यारेक्टर हुँदा भिडियो एउटै सेन्टर पोइन्टमा घुमिरहँदैन बल्कि कहानीमा पनि भेरिएसन आउँछ एन्ड दिस डाइभर्सिफिकेसन अफ सेन्टर पोइन्ट इज अनदर रिजन जसको कारण च्यानलको ग्रोथ यति मजाले भइरहेको छ। एज आई सेड, प्रसन्न आफ्नो मेन च्यानलमा एकदमै कम भिडियोहरू अपलोड गर्छन्। इन्कन्सिस्टेन्ट वा इरेगुलर हुनुको बेफाइदा भनेको लामो समयसम्म भ्युअर वा अडियन्सको नजरबाट गायब हुँदा देयर इज अ हाई चान्स द्याट दे कुड फर्गेट यु। यसबाट सिधा असर च्यानलमा नै पर्छ। सो प्रसन्नले यसको समाधान निकाले बाइ ओपनिङ अ सेकेन्ड च्यानल प्रसन्न 2.0। मेन च्यानलमा कमेडी भिडियो मात्र अपलोड हुने भयो तर सेकेन्ड च्यानलमा ही क्यान अपलोड वाट एभर ही वान्ट्स। प्रसन्न आफ्नो सेकेन्ड च्यानलमा भ्लग भिडियो अपलोड गर्छन् एन्ड पिपुल लभ टु वाच हिज र एन्ड नेचुरल साइड कि ऊ आफ्नो दिनचर्या कसरी बिताउँछ। यसबाट अडियन्सको नजरमा रहनुपर्ने प्रब्लम त सल्भ भइहाल्यो, यसका साथै प्रसन्नको पर्सनल ब्रान्ड बिल्ड गर्न र अर्निङमा पनि हेल्प हुने भयो। यसका साथै हिज फ्रेन्ड्स हेज अल्सो अ युट्युब च्यानल जसमा पब्लिस हुने भिडियोहरूमा प्रसन्न पनि इन्भल्भ हुन्छन्। यसबाट मेन च्यानलमा लामो समयसम्म गायब भए पनि सेकेन्ड च्यानल र साथीहरूको च्यानलबाट प्रसन्न फ्रिक्वेन्टली अडियन्सको नजरमा रहिरहन्छन्। अल्सो मेन च्यानलमा नयाँ भिडियो आउन लागेको छ भने प्रसन्न अगाडिदेखि नै हाइप क्रिएट गर्न थाल्छन् र जब भिडियो पब्लिस हुन्छ मोर पिपुल विल सो देयर इन्ट्रेस्ट टु वाच इट एन्ड द भ्युज बूम। बिसाइड्स अल दिज थिङ्स युट्युबमा तिम्रो च्यानल कतिको चाँडो ग्रो हुन्छ वा ढिलो भन्ने कुरा च्यानलको निचले पनि फरक पार्छ। निच इज जस्ट लाइक जनरा अर क्याटेगोरी कि तिमी कस्तो टपिकहरूमा भिडियो अपलोड गर्छौ। उदाहरणको लागि निच अफ माई च्यानल इज इन्फोटेनमेन्ट, प्रसन्नको च्यानलको निच कमेडी हो एन्ड गुरुबा इज एन एजुकेसनल च्यानल। जुन निचको अडियन्स लार्ज हुन्छ च्यानल्स विथ द्याट निच हेभ हाई पोटेन्सियल टु ग्रो फास्ट। लाइक म यो च्यानलमा मोस्टली युट्युबरसँग सम्बन्धित भिडियो बनाउँछु एन्ड आई नो कि यो च्यानलको अडियन्स त्यति धेरै छैनन् सो इट इज हार्ड फर मी टु ग्रो माई च्यानल फास्ट। बट कमेडी इज अ जनरा जसको अडियन्स एकदमै ठुलो छ, चाहे त्यो 7 वर्षको बच्चा होस् वा 70 वर्षको बुढो। कमेडी फ्यासिनेट्स अल अफ देम एन्ड दिस इज अनदर रिजन जसको कारण प्रसन्न ग्रू हिज च्यानल फास्ट। एन्ड या मेनी पिपुल इन देयर 20s स्ट्रगल टु गेट जब एन्ड मेक गुड इन्कम। त्यो समयमा प्रसन्नसँग नट 1 बट 2 सक्सेसफुल च्यानल छन् एन्ड ही इज अर्निङ गुड। यो फ्याक्टर धेरै टिनेजरहरू र यङ अडियन्सलाई फ्यासिनेटिङ लाग्छ। यही फ्यासिनेसनको कारण दे वान्ट टु नो कि प्रसन्न आफ्नो जीवन कसरी बिताउँछ एन्ड हाउ ही म्यानेज टु क्रिएट कन्टेन्ट फर युट्युब। सो दे वाच हिज एभ्री सिंगल भिडियो। ओके, दिज आर सम फ्याक्टर्स एन्ड स्ट्राटेजिज जसको कारण प्रसन्नको च्यानल यो मुकाममा आइपुग्यो। बट दिस इज नट दि ओभरअल एनालिसिस अफ दिस च्यानल। प्रसन्नको सक्सेसको अहिले जे जति रिजनहरू छन् तीमध्ये केहीले फ्युचरमा ब्याकफायर गर्न सक्ने सम्भावना छ। सो आई होप कि त्यस्तो नहोस्। ओके, हिट लाइक बटन इफ यु फाइन्ड दिस भिडियो इन्ट्रेस्टिङ एन्ड क्लिक दिस भिडियो राइट नाउ। हजुरको अमूल्य समयको लागि धन्यवाद।